नमस्कार सम्पूर्णमा जय गोर्खा म प्रवेश राई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति प्रचार प्रसार सचिव साथमा जेएनएलएफ खरसाङ ब्रान्च सदस्य अल्बर्ट तामाङज्यू अनि साथसाथै जे जेएनवाईएफ गोर्खा राष्ट्रिय युवा मोर्चा मङपुलाट समष्टि प्रेसिडेन्ट साथी ज्ञानदीप चामलिङ र विशेष आज मङ्पु न्युज मार्फत यो सामाजिक सान्जल भनौँ अथवा यो इलेक्ट्रोनिक मिडिया मार्फत तपाईँहरू समक्ष आउनुको मूल उद्देश्य के रहेको छ भन्दाखेरि वर्तमान यो पहाडको राजनैतिक परिवेश जुन एउटा लाजमर्दो परिस्थिति आज पहाडमा सृजना भयो यो तपाईँ र हाम्रो नाङ्गो आँखाले हामीले देख्न पाइरहेको छौँ आज केटाकेटी भाँडाकुडी भाँडाकुटी खेलेको जस्तो बङ्गाल सरकारले पहाडमा जुन एउटा कुटनैतिक दबाउ सृजना गर्नु हुँदैछ यो जिटिए इलेक्सन सम्बन्धी हामीले पहिलादेखि नै यो जिटिए चुनाउ सम्बन्धी विरोध गर्दै आएको हो र बडो दुर्भाग्यको कुरा हो कि आज पहाडमा दुई हजार सत्रमा जुन जिटिएको विरोध गरेर हामीले धेरै शाखा सन्तानहरू गुमायौँ धेरैलाई सहिद बनाउनु पऱ्यो कतिजना अझै पनि मुद्दा राज्य सरकारले दमन नीतिले गर्दाखेरि अझै पनि कोर्ट केसहरू छ अझै पनि कतिजना हाम्रो दाजुभाइ साथीभाइहरू सन्चोले बस्नु पाएको छैन र यस्तो परिस्थितिमा जुन कुरालाई सम्पूर्ण जनताले दुई हजार सत्रदेखिको नकार्दै आएर दुई हजार उन्नाइसमा स्पष्ट बहुमतले हामीलाई जिते चाहिँदैन हामीलाई एउटा पोलिटिकल सोल्युसन चाहिन्छ भनेर जुन प्रकारले एउटा मत खसालेको थियो त्यो मतको धरी कदर नगर्दै आज बङ्गाल सरकारले मात्र होइन पाहाडको कतिपय नेतृत्वहरूले पनि यहाँ एउटा गलत कार्य गरिरहेको का। हामीले देख्न पाइरहेको छौँ तर आज हामीले कतै न कतै एउटा गर्व गर्ने ठाउँ अध्यक्ष मन घिसिङज्यूले छोडिदिनु भएको छ हामी आशावादी छौँ न्यायालयमाथि न्यायालयमाथि आज आप्पा सुभाष घिसिङज्यूले दुई हजार बाह्रमा जुन चाहिँ यो जिटिएको विरुद्धमा एउटा कोर्टमा सुप्रिम कोर्टमा एउटा याचिका दर्ता गर्नुभएको थियो यसको लिग्यालिटीमाथि आज त्यसको सुनवाई हुँदाहुँदा पनि जुन प्रकारले बङ्गाल सरकारले फेरि जिटिए थोप्ने काम गर्यो यसको विरुद्धमा आज आएर अध्यक्ष मन घिसिङज्यूले कसैलाई केही नभनी कसैलाई एक शब्द नराम्रो नभनिकन जनताले दुःख नपाए जनतालाई दुःख नदिकन उहाँले फेरि यसको विरुद्धमा जुन चाहिँ जिटिए इलेक्सन हुँदैछ यसको विरुद्धमा यसलाई रोक्नुपर्छ भन्ने एउटा स्टे अर्डर लाउनुपर्छ भन्ने जुन एउटा विरुद्धमा एउटा मुद्दा फेरि पेटिसन फाइल गर्नुभयो र त्यसको हियरिङ तपाईँले देखिहाल्नुभयो सामाजिक सञ्जाल मार्फत दुई तारिकको दिन र यसको पनि हियरिङ एकैचोटि एक्काइस तारिकको दिन हुने जुन एउटा कुराहरू छ यो कुराहरूलाई मध्यनजर राख्दा हामी आशावादी छौँ कि देशको न्यायालयले न्यायालयले हाइकोर्टले यो राज्यको हाइकोर्टले हामीलाई अवश्य पनि तपाईँ र हामीलाई यो जातिलाई यो माटोलाई कतै न कतै न्याय दिनेछ भने हामी आशावादी छौँ भन्दै अझै हामी मन घिसिङज्यूको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हात दरिलो बनाऊ भन्दै म जति पनि साधारण जनताहरू जति पनि अझै पनि जिटिएको विरुद्धमा हुनुहुन्छ उहाँहरूलाई यहाँबाट विनम्र निवेदन टक्राउँदछु धन्यवाद